उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य। गाउँ बस्ती छर्लङ्गै। नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्यमा हामी तपाईकै गाउँठाउँमा आएर सरकारले तपाईको गाउँ विकास समितिमा महिला, जनजाति, बालबालिका र अन्य शीर्षकमा छुट्याएको बजेटबारे तपाईलाई थाहा छ कि छैन भनेर तपाई, हामी र सरकारवाला सँगै रहेर छलफल गर्छौं। र यसै सन्दर्भमा छलफलका लागि आज हामी पुगेका छौं काठमाडौँ जिल्लाको लप्सेफेदी गाउँ विकास समितिमा। काठमाडौँ जिल्लाको पूर्व उत्तर दिशामा पर्ने यस गाविसका सचिव ऋषि अधिकारी हुनुहुन्छ। छलफल अघि गरिएको अनुसन्धानमा गाउँ विकास समितिको कार्यालय 2 ठाउँमा सञ्चालन भइरहेको पाइएको छ। गाविसको आफ्नो आन्तरिक स्रोतको रूपमा रहेको खोलाको ढुङ्गा र बालुवाको निकासीमा गाविसले नै चासो नदेखाइएको पनि भेटिएको छ अनुसन्धानमा। यसैगरी गाविसको रकम गाविसकै खातामा जम्मा गरिनु पर्नेमा व्यक्तिको नाममा जम्मा गरेको देखिएको छ। लक्षित वर्गका लागि छुट्याइएको रकम अन्य शीर्षकमा खर्च भएको पनि अनुसन्धानमा भेटिएको छ। गाविसको उपभोक्ता समितिहरूमा राजनीतिक दलका नेता, कार्यकर्ता, शिक्षक, कर्मचारी राख्ने गरेको पनि भेटिएको छ। सरकारले यस गाउँ विकास समितिमा यस आर्थिक वर्षका लागि पुँजीगत खर्च 5 लाख रुपैयाँ र सञ्चालन खर्च 12 लाख रुपैयाँ विनियोजन गरेको छ। छलफल अघि गरिएका अनुसन्धानमा विविध विषय भेटिएका र देखिएका छन्। तर आजको छलफलमा के कस्ता विषयहरू उठ्छन् त जान्नका लागि आउनुस् हामी पनि लप्सेफेदी गाउँ विकास समितितिरै लागौं, जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफलका लागि तयार हुनुहुन्छ। धन्यवाद शिखा। आज हामी काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सेफेदी गाउँ विकास समितिमा आइपुगेका छौं र आजको छलफल थाल्दैछौं। आजको हाम्रो यो छलफलमा सहभागी हुनका लागि लप्सेफेदी गाउँ विकास समितिका सचिव सँगसँगै काठमाडौँ जिल्ला विकास समितिका योजना अधिकृत, यो लप्सेफेदीका विभिन्न राजनैतिक दलका प्रतिनिधित्व गर्नुहुने विभिन्न प्रतिनिधिज्यूहरू, यसैगरी लप्सेफेदीका विभिन्न वडाका बासिन्दाहरूको उपस्थिति रहेको छ। अब आजको छलफल सुरु गर्दैछौँ। छलफलको सुरुमा हामीलाई गाउँ विकास समितिका सचिवले समितिका पछिल्ला योजनाहरू के छन् र ती कसरी कार्यान्वयन भइरहेका छन् भन्ने सन्दर्भमा जानकारी दिनुहुनेछ। हामीले अनुमान गरेको जम्मा पुँजीगत अनुमान 30,80,400 छ। त्यस अन्तर्गत हामीले सडकका विभिन्न शीर्षक अन्तर्गत हामीले 9,24,120 रुपियाँ विनियोजन गरेको छौँ। त्यसै गरी महिला बालबालिकाकोहरूको लागि पनि हामीले सोही अनुसार महिलाको लागि 3,80,400, 3,08,040 र बालबालिकाको लागि पनि 3,08,040 रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी लक्षित कार्यक्रम अन्तर्गतको कुरा हेर्दाखेरिमा हाम्रो यो गाउँ विकासमा सुरुमै सबैलाई सविनय अनुरोध गर्न चाहन्छु, सबै कुराहरू सहमतिको आधारमा, निर्णयको आधारमा सबै कुराहरू भइसकेपछि त्यसलाई सार्वजनिक रूपमा सूचना पार्टीमा सूचना प्रकाशन गर्ने रूपमा गाविस सञ्चालन गर्दै आइरहेको छु। सचिवजी, तपाईँले अब यो लक्षित वर्गको बजेटका विषयमा पटक पटक सविनय अनुरोध गरिराख्नु भएको छ। यो जुन क्षेत्रका लागि खर्च गरिनुपर्ने हो त्यही क्षेत्रमा खर्च हुनुपर्छ भनिराख्नु भएको छ। तपाईँलाई ठ्याक्कै परेको अहिलेको समस्या चाहिँ के हो? लक्षित वर्ग कार्यक्रम अन्तर्गत हाम्रो गाउँ विकास समिति अहिले भर्खरै एमसीको रिपोर्टमा पनि हाम्रो गाउँ विकास समितिलाई अलिकति धक्का लागेको छ। यही कारण हो। भनेपछि फेल भयो एमसी? एकदमै भन्नुपर्छ, रिपोर्टै त्यस्तै आयो। सचिवजी, जस्तो अब तपाईँहरूले एम्बुलेन्स पनि सञ्चालन गर्नुहुँदो रहेछ, यही नजिकै देखिँदैछ, अनि उपस्वास्थ्य चौकीमा कर्मचारी पनि दिनुहुँदो रहेछ, त्यसको तलब पनि दिइराख्नु भएको रहेछ। खर्च चाहिँ कहाँबाट जुटाउनुहुन्छ? त्यो समस्या यहीँनिर छ। हामीलाई लक्षित वर्ग जुन पुँजीगत कार्यक्रमको रकम भनिन्छ, हामीले उहाँहरूलाई भुक्तानी दिनुपर्ने अवस्था छ तलब भत्ताको शीर्षकमा। त्यसपछि पुँजीगत कार्यक्रममा हामीले त्यो पैसा खर्च गर्न नसकेको अवस्था छ। यो गाउँवासी दिदीभाइ तथा दाजुबहिनीहरूलाई सबैलाई अवगतै छ। त्यसकारण हामीलाई अलिकति समस्या यहाँनिर छ। आम्दानीको स्रोत गाविसमा धेरै थोरै छ। अब त थप एमसी पनि फेल भयो भनेपछि अब त्यहाँनिर आउने उताबाट आउने अनुदानको रकम पनि कटौती हुने भयो। अब के गर्नुहुन्छ यहाँहरू? अब यसको लागि हामी छलफल गर्छौँ।
गाविसबाट पनि हामीले अब थप आम्दानीका स्रोतहरू के हुन सक्छन् हामीले त्यो खोज्छौँ। त्यसकारण आम्दानीको स्रोत बढाउनको लागि हामीले जिल्ला विकास समिति सँग पनि अनुरोध गर्छौँ। त्यसै गरेर चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले गाउँ विकास समितिका कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्छौँ। त्यसै गरेर आम्दानीका अरू अन्य करका दरहरू पनि हामीले केही संशोधन गर्ने जमर्को गरिरहेका छौँ। सचिवजी अब प्रश्नै छ, जस्तो तपाईँहरूले जहाँ दिनुपर्ने थियो रकम त्यहाँ खर्च गर्नु भएन र अर्कै ठाउँमा दिइसके पछाडि एमसी फेल हुनुभएको छ भनेपछि अब यो प्रक्रिया कहिलेसम्म, तपाईँहरूको गाविस कहिलेसम्म अब यही कारणले गर्दा एमसी फेल भइरहने त? 70-71 सालपछि हामीले सम्बन्धित निकायहरूलाई नै कार्यक्रमको बारेमा र त्यो व्यक्तिको सम्बन्धमा, उपस्वास्थ्य चौकीको सम्बन्धमा, त्यस्तै अन्य एम्बुलेन्सको सम्बन्धमा, अन्य विविध सम्बन्धमा चाहिँ सम्बन्धित संस्थालाई नै आफ्नो व्यवस्था गर्नको लागि अनुरोध गर्ने र अन्य सङ्घ संस्थाबाट पनि हजुरहरूले हार गुहार गर्नुपर्ने गाविसको अवस्था यस्तो सिर्जना भएको छ भनेर हामीले जानकारी गराइसकेका छौँ र 70-71 सम्मलाई चाहिँ निरन्तरता दिने कुरा चाहिँ। भनेपछि आगामी 1 वर्ष पनि एमसी फेल हुने टुङ्गै सहित बस्नु भएको छ तपाईँहरू? हामी त्यस्तो हुन त दिँदैनौँ जस्तो लाग्छ, किनकि हामी आम्दानीको स्रोतहरू अन्य तरिकाले खोजेर करको दायरा बढाएर यहाँ वाइल्ड लाइफ कम्पनी छ, वाइल्ड लाइफ कम्पनीसँग नि हामी भन्छौँ हाम्रो अवस्था यस्तो यस्तो छ, हामीलाई चाहिँ केही सहयोग गर्नु पऱ्यो, त्यसले दिनुपर्ने सम्झौता बमोजिमको रकमहरू एकमुष्ट उपलब्ध गराइदिनु पऱ्यो भन्छौँ। विद्युतलाई पनि हामी भन्छौँ, यहाँ विद्युत एउटा चाहिँ अफिस छ त्यसलाई पनि भन्छौँ र हामीले यसको बारेमा गाउँ विकास समितिका सर्वदलीय साथीहरू, अन्य गण्यमान्य व्यक्तिहरू हामी निकै चिन्तित छौँ। हामीसँग काठमाडौँको जिल्ला विकास समितिबाट योजना अनुगमन तथा प्रशासकीय अधिकृत आउनुभएको छ, उहाँका कुरा सुनौँ यही सन्दर्भमा। यहाँ एउटा कुरा उठ्यो, गत वर्ष को अब 68-69 एमसिपिएमको नतिजा सार्वजनिक भइसकेको छ, त्यसमा लप्सेफेदी गाउँ विकास समिति फेल भएको अवस्था विद्यमान छ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यतिखेर 11 सूचकहरू थिए एमसीका, त्यतिखेर हामीसँग पिएम लागू भएको थिएन, कार्य सम्पादन सूचक चाहिँ लागू भएको थिएन। मात्रै के हो भन्दाखेरि न्यूनतम शर्त मात्रै लागू भएको थियो, 11 सूचक थिए। ती 11 सूचकमध्ये एउटा सूचकमा फेल भएपछि गाउँ विकास समिति फेल हुने अवस्था हाम्रो कानुनी प्रावधान हो। यसमा लप्सेफेदी गाउँ विकास समितिले अलिकति बजेट विनियोजन गर्न थोरै बजेट मात्रै, जस्तो म यहाँ उल्लेख गर्न चाहन्छु, महिलाको लागि 10% गर्दाखेरि टोटल 1,73,000 रुपियाँ बजेट विनियोजन हुनुपर्नेमा 1,66,950 भएको छ। त्यसै गरी बालबालिकाको लागि 10%ले 1,73,000 हुनुपर्नेमा 1,66,950 भनेपछि यो त्यति ठुलो रकम चाहिँ होइन। अलिकति यसमा उदारता देखाएको भए अथवा गाउँ परिषद गर्दाखेरि अलिकति बुद्धि पुर्याएको भए सम्भवतः पास हुने अवस्था थियो। यसमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि के हो भन्दाखेरि यहाँ समस्या देखियो, प्रशासनिक खर्चको सीमा अलि बढी छ, आन्तरिक आयको अवस्था अलि न्यून छ, जिल्ला विकास समितिमा जान्छौँ, अनुरोध गर्छौँ भन्ने कुराहरू गर्नुभएको छ। यस सन्दर्भमा के उल्लेख गर्न चाहन्छु भने यहाँहरूलाई विकास बजेट, पुँजीगत बजेटमा केही रकमहरू अपुट भएको छ, कुनै योजनाहरू कार्यान्वयन नगरी नहुने अवस्था त्यस्तो छ भने तपाईँहरू हाम्रो योजना प्रक्रियाका जुन 14वटा स्टेपहरू छन् ती स्टेपहरूमा पनि गाउँ परिषदबाट पास गरेर योजनाहरू लानुहुन्छ भने जिल्ला विकास समितिले त्यसलाई हेर्न सक्छ, जिल्ला विकास समिति प्रायोरिटीमा राख्न सक्छ। र फेरि लप्सेफेदी दुर्गम गाउँ विकास समिति पनि हो, यहाँहरू आउनुहोस्, हामी सहयोग गर्छौँ। चालु खर्चको लागि जिल्ला विकास समितिले यसरी तत्काल रकम उपलब्ध गराउन सक्ने अवस्था चाहिँ नहुन सक्छ। एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ अब अनुदान दिन्छ, उहाँबाट अनुदान आउँछ गाउँ विकास समितिलाई, त्यो अनुदान चाहिँ अर्को ठाउँमा आवश्यकता छ भनेर खर्च भइरहेको स्थिति रहेछ, गाविस सचिवले भनिरहनु भयो। त्यस्ता कुराहरूलाई जिल्ला विकास समितिले कसरी मूल्याङ्कन गर्छ? अब यसरी अनुदान अन्यत्र खर्च गर्ने भन्ने विषय चाहिँ रहेन। गाउँ विकास समितिले सम्भवतः यसलाई ऐन नियमको परिधिभित्र रहेरै खर्च गर्नुभएको छ भन्ने हामीले अनुभव गरेका छौँ। यदि त्यसरी अन्य क्षेत्रमा खर्च गर्दाखेरि यहाँहरूले प्रशासनिक खर्चको सीमाभित्र रहेर गर्नुहोस्। पुँजीगत खर्च चाहिँ पुँजीगत खर्च, जस्तो महिलाको लागि बजेटहरू हुनसक्छ, महिला उत्थान, महिलाहरूको आर्थिक सामाजिक रूपान्तरणको लागि, महिलालाई राष्ट्रिय मूल प्रोग्राममा ल्याउनका लागि बालबालिकाका कार्यक्रम हुन्छ, त्यसरी सञ्चालन गर्न चाहिँ सक्नुहुन्छ। तर त्यो देखिने किसिमको होस् र फेरि चालु प्रकृतिको जस्तो तलबै खुवाउनलाई चाहिँ खर्च गर्नुहुन्न भन्ने हाम्रो भनाइ हो। राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, कोही एकजनासँग म आग्रह गर्छु कसैले एकजनाले यो सन्दर्भमा कुरा राख्नु होला। जस्तो गाउँ विकास समितिका सचिवले भन्नुभयो यहाँको आवश्यकता हो यो
एम्बुलेन्स भनेको र उपस्वास्थ्य चौकीको एकजना कर्मचारीको आवश्यकता भएको छ। तर अब त्यही कारणले गर्दाखेरि उता अर्को एमसिपिएम चाहिँ फेल भइरहेको छ, त्यसले गर्दा समस्या भइरहेको छ। अब यो के भएको, परिषद बैठकमा के कस्ता छलफल भएका थिए र आन्तरिक स्रोत खोज्ने सन्दर्भमा के गर्दै हुनुहुन्छ अब यहाँहरू? भर्खरै नै सुविधाको दृष्टिकोणले यो बाटो बनेको छ र यसभन्दा अगाडि अत्यन्तै कठिन अवस्थामा यहाँका बासिन्दाहरूले जीवन व्यतीत गर्नु परेको अवस्था थियो र त्यही सिलसिलामा एम्बुलेन्स खरिद गरिएको अवस्था छ र एम्बुलेन्स सञ्चालन गर्नुपर्ने अवस्था छ र स्वास्थ्यमा कर्मचारीहरूको अपुग र डेलिभरी गर्नको निम्ति अत्यन्तै समस्या भएको कारणले गर्दा पनि एउटा व्यक्ति यहाँ राख्नुपर्ने, स्वास्थ्य क्षेत्रमा राख्नुपर्ने भएको कारणले त्यो व्यावहारिक रूपमा हिजोको दिनमा राखियो र पछिल्लो आवरमा चाहिँ हामीले अब यसले के भने नीतिगत रूपमा हामीले जानुपर्ने हुन्छ, पुँजीगत रूपमा खर्च गर्नुपर्ने जुन शीर्षकहरू छ हामीले त्यसलाई नै खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब स्वास्थ्यको अन्य विकल्पहरूमा पनि हामी जाउँ र एम्बुलेन्स सञ्चालनको निम्ति एउटा सानो समिति पनि बनेको छ, त्यसबाट उठेको रकमहरूबाट नै त्यसलाई सञ्चालन गरौँ भन्ने हामीले एउटा विकल्पको रूपमा सबै आम समुदाय बिचमा पनि त्यो राखेका थियौँ र त्यो प्रस्ताव ल्याउने बित्तिकै एउटा विडम्बना अब यहाँको बाध्यता पनि हो र जिम्मेवार राजनीतिक दलका केही व्यक्तित्वहरू पनि त्यसको विरुद्धमा लाग्नुभयो भिड जम्मा गरेर र केही व्यक्तिहरूले यहाँ सचिवलाई नै लछारपाटो गर्ने गरी चाहिँ उहाँमाथि पनि प्रकट हुने अवस्था आयो र हामीले के भन्यौँ भने अब यो तरिकाले जानुभन्दा 1 वर्षको निम्ति हामीले यसलाई चाहिँ यसै तरिकामा रहेर स्वास्थ्य समिति र एम्बुलेन्स समितिले पनि त्यसको विकल्पको रूपमा यसलाई चाहिँ व्यवस्था गर्नको निम्ति सोच्नु हुनको निम्ति हामीले आग्रह गर्दै यसलाई चाहिँ अहिले तत्कालको निम्ति हामीले त्यो व्यवस्था गऱ्यौँ र निश्चय नै हामीले करको दर वृद्धि गर्ने भन्दा पनि यो यहाँ आम्दानीका स्रोतहरू त्यति छैनन्, बरु करको दायरा वृद्धि गर्ने सन्दर्भमा मैले देखेको यहाँ पसलहरू, होटल व्यवसायहरू बिस्तारै बढ्न थालेका छन् र पर्यटकीय क्षेत्रको दृष्टिकोणले निकै सम्भाव्यता बोकेको ठाउँ छ। त्योतर्फ हामी जिम्मेवार व्यक्तित्वहरू त्यसरी प्रस्तुत हुने हो कि भन्ने हामी त्यो चिन्ता लिएर बसेका छौँ। धन्यवाद। म सचिवज्यूतिरै फर्किन चाहन्छु। सचिवज्यू, अघि यहाँले भन्नुभयो समीक्षा बैठक हिजो बसियो भनेर, यो संयोग कस्तो राम्रो परेछ। आज हामी छलफल गर्न आयौँ, हिजो समीक्षा बैठक बसिएछ, के भयो त्यो समीक्षा बैठकको अलिकति? समीक्षा बैठक हामीले पहिले सेट गरिसकेका थियौँ। हामीलाई जिल्ला विकास समिति मार्फत यो श्रावण महिनाभित्र समीक्षा बैठक गरेर भदौभित्र चाहिँ भदौको 1-2 गतिभित्र चाहिँ जिल्ला विकास समितिमा पठाउनु पर्ने र जिल्ला विकास समितिबाट भदौ 10 गति मन्त्रालय पुगिसक्नु पर्ने भन्ने हामीलाई निर्देशन भयो र ऐन कानुनको व्यवस्था पनि होस् हो। त्यसकारण चाहिँ हामीले हिजो गाविसको समीक्षा बैठक बस्यौँ। समीक्षा बैठकमा हाम्रो गाविसका नागरिक समाजका प्रतिनिधिहरू, वडा नागरिक मञ्चहरू, अनि त्यसपछि गएर चाहिँ विद्यालयका प्राचार्यज्यू कालिका श्रवणका, त्यसपछि राजनीतिक दलका साथीहरू सबै हुनुहुन्थ्यो। गत वर्षको हामीले सम्पूर्ण आय कति भयो र सम्पूर्ण व्यय कति भयो र कुन कुन शीर्षकमा कति खर्च भयो, कुन योजनामा चाहिँ कसले सम्झौता गर्यो र त्यो सम्झौता गरिएका योजनाहरूको सार्वजनिकीकरण गरियो कि गरिएन भन्ने जस्ता कुराहरू छलफल भयो र हामी सबैले ती स्टेपहरू गरिसकेका थियौँ। सबै योजनाहरू जुन वडामा जान्छ, कुन उपभोक्ता समितिले सम्झौता गरेको छ त त्यो सम्झौता गरेको कुरालाई चाहिँ हामीले सूचना बोर्ड मार्फत चाहिँ सार्वजनिक गर्ने गरेका थियौँ र कुनै पनि उपभोक्ता समिति गठन गर्ने सिलसिलामा चाहिँ हाम्रो गाउँ विकास समितिमा विवाद पनि भएन र सञ्चालित योजनाहरू सम्पन्न पनि भए। अब सचिवज्यू, नागरिक बडापत्र राख्नुपर्ने भन्ने यहाँको व्यवस्था छ, त्यो कहाँ राख्नु भएको छ? गाविस भवन तल फेदीमा र यो गाविस माथि पौवामा छ। सम्भवतः यो गाविस भवन 2 ठाउँ सञ्चालन भएको यो नौलो प्रकृति पनि होला। तलको भवन भर्खर बनेको थियो, माथिको भवनको अवस्था अब हाम्रो त्यहाँ त्यो कहाँनिर राख्ने भन्ने कुराहरू टुङ्गो भइसकेका छैन र नागरिक बडापत्र चाहिँ हामीले चाहिँ 2 ठाउँमा, तल पनि हामी तत्काल राख्छौँ र माथि पनि हामी तत्काल राख्छौँ। सचिवज्यू, त्यो तत्काल भनेको चाहिँ कति दिनभित्रमा होला? म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु, 15 दिनभित्र हामी नागरिक बडापत्र खडा गर्छौँ। धन्यवाद। यो सन्दर्भमा यसै गरी सार्वजनिक लेखा परीक्षण पनि हुँदो रहन्छ यो गाउँ विकास समितिमा? सार्वजनिक लेखा परीक्षण त भइरहेको छ, अडिट आउँछ, अनि त्यसपछि योजना तथा कार्यक्रमहरूको सम्बन्धित उपभोक्ता समितिमा छलफल भएको छ। मैले गाउँ विकास समितिका हरेक बैठकहरूमा चाहिँ यस्तो आम्दानी छ, यस्तो खर्चहरू भइरहेको छ, यस्तो बिल भरपाई हेर्न सक्नुहुन्छ, यहाँ यो छ भनेर भनिरहेको छु। आखिर आम्दानी र खर्चको विवरणहरू चाहिँ सूचना पार्टीहरूमा बकाइदासँग सबै सूचना पार्टीमा टाँसिन्छ। हामीले समीक्षा बैठक निकालिसकेका छौँ र यो लेखा परीक्षण हुने बित्तिकै हामीले पार्टीका प्रतिनिधिहरूको रोबरमा चाहिँ त्यो लेखा परीक्षण प्रतिवेदनलाई हामीले सूचना पार्टीमा लगेर टाँसेको छौँ, टाँसेको रेकर्ड पनि छ। अर्को सन्दर्भ सचिवज्यू, तपाईँले राजनैतिक दलका नेताजीहरूको नाम सन्दर्भ धेरै पटक लिइराख्नु भएको छ। यो परिषद चाहिँ कसरी गर्नुहुन्छ? उहाँहरूको सहभागिता कस्तो हुन्छ अनि अन्य गाउँवासीहरूको सहभागिता कसरी हुन्छ? हजुर,
मैले आउने बित्तिकै परिषदको सन्दर्भमा गाउँ परिषद कसरी हुने गरेको छ, मैले त एउटा नियमपूर्वक नै पहिला सुरुमा वडा भेला गर्ने, मैले 1 नम्बर 2 नम्बर 3 को एक ठाउँमा, त्यसपछि 4 5 6 को एक ठाउँमा, 7 8 9 को एक ठाउँमा वडावासीहरूलाई नागरिक मञ्चहरू राखेर प्रतिनिधि राखेर त्यो वडाहरूबाटै योजनाहरू के छ तपाईँहरूको योजनाहरू ल्याउनुहोस्, वडाबाटै हामीले चाहिँ सबै योजनाहरू लियौँ र हामीसँग सबै वडाहरूको वडा भेला प्रशस्त उपस्थिति भएको वडा भेला पनि छ र यो उहाँहरू सबैले बताउनुहुन्छ भएकै कुरा हो। र त्यो वडा भेलाबाट आइसकेको जुन निर्णयहरू छ, योजना तथा कार्यक्रमहरू छ, त्यो अत्याधिक धेरै छ। समग्र समीक्षा गर्दाखेरिमा हामीले लगभग 30 लाख बराबरको यहीँ हामीले गाउँ परिषदको रिपोर्टै छ 70-71 सालको लागि लगभग 30 लाख बराबरको पुँजीगत योजना तथा कार्यक्रमहरू बनायौँ र पुँजीगत योजना तथा कार्यक्रम बनाएर हामीले यहाँको आवश्यकता अनुसार सडकको अवस्था यस्तो छ यति गर्नुपर्ने हुन्छ भनेर सडकलाई महिला बालबालिकालाई गरेर चाहिँ हामीले वडा भेला यो गाउँ परिषद हुँदैछ भनेर सार्वजनिक सूचना पनि टाँसेर अनि पत्रचार पनि गरेर अनि हाम्रो यहाँ चाहिँ सबैलाई जानकारी पनि गराएर वडा गाउँ परिषद हुँदैछ भनिसकेको जानकारी गराएर यही माथिको पौवाको गाविस भवनमा हामीले स्वास्थ्यको प्राङ्गणमा स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू पनि हुनुहुन्छ, प्राङ्गणमा हामीले व्यापक चाहिँ सौहार्दपूर्वक गाउँ परिषद सम्पन्न गरेको अवस्था छ, सार्वजनिकीकरण भएको छ। धन्यवाद गाविस सचिवज्यू। अहिले हामी कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा छौँ र आज हामी काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सेफेदी गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। लप्सेफेदी गाउँ विकास समितिको काम कसरी भइरहेको छ, गाविस सचिवले कसरी काम गरिराख्नु भएको छ, स्थानीय राजनैतिक दलहरूले त्यसमा कसरी सघाइरहेका छन् र स्थानीय बासिन्दाहरू गाउँ विकास समितिको कामबाट सन्तुष्ट छन् अथवा छैनन्, यही सन्दर्भको छलफल गरिरहेका छौँ। र अब गाउँ विकास समितिका सचिवले हामीलाई अहिले विस्तृतमा जानकारी दिनुभयो, उहाँले कसरी काम गरिराख्नु भएको छ, गाउँ विकास समितिले कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा अब म यहाँहरूलाई जो सहभागीहरू आउनुभएको छ यहाँहरूलाई आफ्ना कुराहरू राख्न आग्रह गर्छु। तपाईँको गाउँ विकास समितिले कसरी काम गरिरहेको छ, तपाईँका गाउँ विकास समितिका सचिवले चित्त बुझ्दो ढङ्गले काम गरिराख्नु भएको छ छैन, अथवा तपाईँको उपस्वास्थ्य चौकीको काम कस्तो छ, आफ्नो हात उठाएर आफ्ना कुराहरू राख्न यहाँहरूलाई अनुरोध गर्छु। अब अघि जुन सचिवज्यूले भन्नुभयो यो स्वास्थ्यको अलिकति समस्या छ जुन एमसीमा फेल भयो भने नि जुन त्यो कारण चाहिँ उहाँले एउटा पाटो देखाउनु भयो जुन बजेट चाहिँ यता हाल्नु पऱ्यो भनेर, तर यो छ नि राष्ट्रिय उसको तलब खाने मान्छे जुन यहाँ छैन, स्वास्थ्यमा हाजिर हुँदैन भने उहाँलाई हाम्रो गाविसको पैसा दिनु पऱ्यो नि होइन। यहाँ त उहाँ त्यो सेवा यहाँ अरूले दिए भए जुन त्यो कर्मचारीले दिएको भए त सायद यो समस्या हुँदैन थियो नि होइन। यस कारणले तपाईँले यसको चाहिँ जवाब तपाईँले दिनुपर्छ। सचिवजी जवाफ दिइहालौँ उहाँलाई, भएका कर्मचारी चाहिँ काम नगर्ने अनि थप राख्ने र थप तलब व्यवहार थप्ने, त्यसैले एमसी फेल हुने एमसीपीएममा फेल हुने भनेर उहाँले प्रश्न उठाउनु भयो। मैले अरू चाहिँ संस्थाको कर्मचारीहरूको सन्दर्भमा मैले अझ उहाँले आएर सेवा दिनुभएको छ छैन, त्यसकारण अवरोध पुरा चाहिँ पुगेको हो भनेर चाहिँ मैले ठ्याक्कै भन्न सक्ने अवस्था रहेन। उपस्वास्थ्य चौकीका प्रमुखज्यूका कुरा सुनौ न त यो सन्दर्भमा। अब हामीले डेलिभरी गर्ने कुरो त हुँदैन हजुर होइन, एएनएम स्टाफ नै चाहिने हुन्छ। त्यस कारणले गर्दा हामी जम्मा 3 जना थाई कर्मचारी 3 जना मात्रै छौँ। उहाँले तपाईँहरूकोमा 3 जनाको दरबन्दी छ? हजुर हजुर 3 जना पहिले नै हुनुहुन्थ्यो तपाईँहरू कर्मचारी, अनि एएनएम 1 जना स्टाफले त 24 घण्टा त गर्न सकिँदैन। अहिले चौथो मान्छे थपिएको छ हजुर, र अहिले त्यही चौथो मान्छेको लागि चाहिँ गाउँ विकास समितिले यहाँलाई तलब भत्तामा रकम दिन्छ। उहाँको जिज्ञासा चाहिँ भइरहेका कर्मचारीबाट काम लिन नसकेर थप किन थप्नु पर्यो भन्ने थियो। हामीले त काम गर्न परिहाल्यो, बर्थिङको लागि अब एएनएम स्टाफ नै चाहिन्छ हजुर होइन, 1 जनाले मात्रै त सक्दैन नि, त्यस कारणले गर्दा गाविसबाट थप्नु भएको हो। चित्त बुझ्यो यहाँलाई उहाँको जवाफमा, चित्त बुझ्नै पर्यो भन्नुभयो। अरू सवालमा अब हामीले त काम गरेकै छौँ। पछाडिपट्टि महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ अगाडिपट्टि पनि हुनुहुन्छ, कसले आफ्नो कुरा राख्न चाहनुहुन्छ? तपाईँहरूका लागि पनि गाउँ विकास समितिले निश्चित प्रतिशत रकम छुट्याउनुपर्छ। अगाडि हामीले सुन्यौँ अघिल्लो वर्ष 1,66,000 का हिसाब आए, तपाईँहरूका लागि साँच्चै काम भएको छ कि छैन? तपाईँहरूको गाउँ विकास समितिले तपाईँहरूलाई योजना बनाउँदा सोधखोज गर्छ कि गर्दैन? के छ, तपाईँहरूले कसैले कुरा राख्न चाहनुहुन्छ? गाविस स्तरीय महिला सञ्चार समूहबाट बालबालिकाहरूलाई पनि समेटेर सँगै राखेर त्यो रकमहरूलाई बालबालिकासँग समेटेर बालबालिका र महिलाहरू सबै मिलेर एका ठाउँमा गर्न चाहन्थ्यो, तर हामीले पाइरहेको छैन। अहिले समिति बनाउनु भएछ तपाईँहरूले,
त्यो बनाइसके पछाडि चाहिँ के हुन्छ, तपाईँहरूको सहभागिता कतिको हुन थालेको छ? हजुर, महिनै पछि मिटिङ बैठकहरू गर्न थालेको छ। त्यस्तै 3 नम्बर 4 नम्बर 1 नम्बर गरेर महिलाहरू धेरैजना यस ठाउँमा समावेश भइसकेको छ के समावेश भइसकेको छ। सिलाइ बुनाइ सिक्नको लागि भनेर मेसिनहरू पनि खरिद गरिसकेको छ। कतिवटा मेसिन खरिद गर्नुभयो तपाईँहरूले? मेसिन 7वटा। त्यहाँ एकजनाले हात उठाउँदै हुनुहुन्थ्यो, उहाँको कुरा सुनौँ। हजुर, यो गएको आर्थिक वर्षमा अलिकति चर्चामा रहेको विषय भनेको स्वास्थ्यसँगै जोडिएको विषय हो र जसमा एम्बुलेन्स चालक र स्वास्थ्य एकजना स्टाफको बारेमा कुरा उठेको थियो, जो अहिले बारम्बार साथीहरूले उठाउनु भयो र साथीहरूले के पनि उठाउनु भयो भने हामीले 2 जना निकाल्न चाहँदै केही राजनीतिक दलका साथीहरू अगाडि उभिएर निकाल्न पाएन भन्न खोज्नु भएको कि त्यस्तो हो भने मलाई बहुत दुःख लाग्छ। किनभने प्रत्यक्ष जनतासँग जोडिएको त्यो स्वास्थ्य कर्मीहरू। नेताजी जस्तो काम त राम्रो गर्नुभएछ यहाँहरूले, यहाँहरूको गाउँ विकास समितिका बासिन्दाहरूका लागि उपलब्धिमूलकै भएको रहेछ, तर नियमले नमिल्ने ढङ्गले काम गर्नुभएको रहेछ, जसका कारणले गर्दा तपाईँको गाउँ विकास समिति MCPM-मा फेल पनि भयो। अब सरकारी अनुदान जुन आउँथ्यो त्यो पनि काटिन्छ। एउटा कुरा त्यसमा छ नि, त्यसमा हामी एकदमै त्यस विषयमा हामी छलफल गऱ्यौँ। जम्मा हामीले तलब भत्तामा खर्च गर्ने पाउने पैसा भने गाविसको तर्फबाट 4,20,000 लगभग त्यस्तै लाग्छ मलाई। जब यहाँ अहिले तलब भत्तामा खर्च भइरहेको छ 8,60,000, 2 जना स्टाफ निकाल्दैमा के अब तलब भत्ता चाहिँ कटौती भएर MC पास हुन्छ त? यो पनि हामीले छलफल, तर हुँदैन। त्यसो भए के गर्ने त भन्दाखेरि 1 वर्षलाई हामी निरन्तर दिउँ र त्यसपछि हामीले सोचौँ अब के गर्ने भन्ने खालको कुराहरू रह्यो, नम्बर 1। अर्को दोस्रो कुरा म के भन्न चाहन्छु भने अब स्वास्थ्य समिति जुन स्वास्थ्य भने हामी कुरा उठाइरहेका छौँ, स्वास्थ्यले हेर्ने कसले भन्दाखेरि स्वास्थ्य समितिले। हामी कहाँ यहाँ चलायमान रूपमा स्वास्थ्य समिति पनि छैन। तेस्रो म जीविकासँग सम्बन्धित एउटा कुरा राख्न चाहन्छु। जिल्ला विकास समितिले जुन एउटा अहिले लप्सेफेदेम पनि जरसिंह पवदेखि फड्केश्वरसम्म सडक निर्माण गरेको छ र अधुरो भयो, अपुरो भयो, के भयो, त्यो आफ्नो ठाउँमा चाहिँ बिग्रेको छ र जीविकाले चाहिँ आफ्नो पटके कर उठाउन सक्ने उसको आफ्नो अधिकार क्षेत्र जीविका स्तरीय सडकमा सकिन्छ र त्यस्तै जरसिंह पव पनि पटके करको लागि उहाँले चाहिँ टेन्डर आह्वान गर्नुभयो। त्यसमा चाहिँ एउटा शब्द के उल्लेख छ भने 2 पाङ्ग्रे सवारी साधन बाहेक भनेर उहाँहरूले चाहिँ टेन्डर आह्वान गर्नुभयो र सम्झौता चाहिँ 2 पाङ्ग्रे सवारी साधनको रु 10 लिने गरी भनेर गर्नुभयो। यसको जवाब जीविकाले दिनुपर्छ होला जस्तो लाग्यो। धन्यवाद। यो पछिल्लो प्रश्नको जवाब सुनिहालौँ, त्यसभन्दा पछाडि तपाईँहरूसँग आउला। जिल्ला विकास समितिले यो सडकमा चालु आर्थिक वर्षदेखि पटके सवारी कर उठाउन सुरुवात गरेको हो। यो हामीले राष्ट्र परामर्श समितिको बैठक जिल्ला स्तरीय राजनीतिक दलहरूसँगको समन्वयमा पनि यो विषयलाई हामीले नाङ्ले भारेतिरबाट जुन गाडीहरू गुड्छ हामीले त्रिपुराको बाटोबाट गत वर्षसम्म सञ्चालन गरेको करिब बन्दै गरेको बाटोमा अब चाहिँ गत वर्ष नै पटके सवारी कर लगाउनु पर्छ भन्ने विषय उठेको थियो, तर त्यतिखेर बिचमा बाटो पनि अलि नबनिसकेको अवस्था र फेरि बिचको समय आर्थिक वर्षको बिचको समय भएको कारणले हामीले पटके सवारी करको लागि थप प्रयास गरेनौँ। चालु आर्थिक वर्षदेखि यो सुरुवातको लागि हामीले सुरुवात गर्दाखेरि केही कठिनाइहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, त्यस कारणले यो साल चाहिँ सुरुवात गरौँ, त्यसपछि आगामी यसको इम्प्याक्ट हेरेर आगामी सालदेखि कसरी यसलाई निरन्तरता दिने त्यसतर्फ जिल्ला विकास समितिले सोच बनाउँछ भन्ने आधारमा पटके सवारी कर उठाउन सुरु गरिएको हो। यहाँ सूचनामा 2 पाङ्ग्रे सवारी साधन बाहेक लेखेको रहेछ। यो त्यतिखेर छलफल हुँदाखेरि हामीले हुन चाहिँ पटके सवारी करलाई मोटरसाइकललाई पनि लिने गर्छ, किनभने त्यसको रेट जिल्ला परिषदले 10 रुपियाँ तोकेको छ। त्यसै गरेर अन्य सवारी साधनहरूमा भइहाल्यो, 2 अनि 4 पाङ्ग्रे साना सवारी र ठुला सवारीहरूमा त्यो चाहिँ जिल्ला विकास समितिले टेन्डर आह्वान गरेर गरेको हो। यसमा मलाई लाग्छ सम्भवतः यो सम्झौतामा चाहिँ हामीले 2 पाङ्ग्रे पनि राखेका छौँ कि जस्तो लाग्यो अहिले यो विषयमा। यो उठाउनु पर्ने चाहिँ कहाँ हो भन्दाखेरि हामीले अलि माथि उठाउनु पर्ने। म अघि आउँदाखेरि पनि देखेँ तपाईँहरूले कहाँको उठाउनु भएको छ भन्दाखेरि एकजना भाइ बसिरहेको थियो, उसले चाहिँ हामीले चाहिँ खास यतातिरको बाटोमा उठाइरहेछौँ, विशेष गरी नाङ्ले भारेकोलाई पनि उठाएका छैनौँ, मोटरसाइकललाई पनि उठाएको छैनौँ, लोकललाई उठाएका छैनौँ, सिन्धुपाल्चोकतिर जाने गाडीहरूलाई चाहिँ उठाएका छौँ भन्ने विषय राख्नु भएको थियो। यो चाहिँ उठाउनु पर्ने जिल्ला विकास समितिले बनाएको बाटोमै राखेर उठाउनुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले तपाईँ कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै हेर्दै हुनुहुन्छ। आज हामी काठमाडौँको लप्सेफेदी गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। छलफलमा थुप्रै विषयहरू उठिरहेका छन्। बाँकी विषय हामी आउँदो बुधबार प्रस्तुत गर्नेछौँ, हेर्न नभुल्नुहोला।
कार्यक्रम सुनौलो भविष्य आजका लागि यति नै। तर लप्सीफेदी गाउँ विकास समितिमा गरिएको छलफल अझै पनि बाँकी छ। छलफलको बाँकी अंश लिएर हामी बुधबार बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हस्त बुधबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौं। नमस्कार।